नमस्कार। आजको ट्युटोरियल भिडियोमा विन्डोज डिफेन्डरको बारेमा जानकारी दिनेछु। विन्डोज डिफेन्डर अरु कुनै एन्टिभाइरस सफ्टवेयर जस्तै नै हो। यसले तपाईको ल्यापटप या पीसीलाई भाइरसेस, ह्याकिङ अट्याक्स अनि अरु खराब गतिविधिबाट बचाउने काम गर्छ। त्यही भएर हामीले यसलाई जहिले पनि इनेबल नै छोड्नु पर्ने हुन्छ ताकि हाम्रो सिस्टम सेफ रहोस्। तर कहिलेकाहीँ हाम्रो सिस्टममा ब्लक गरिएको सफ्टवेयर या प्रोग्राम या भनौं थर्ड पार्टीले कुनै एन्टिभाइरस डेभलप गरेको छ भने चेक या इन्स्टल गर्नको लागि हामी विन्डोज डिफेन्डरलाई डिसेबल गर्नु नै पर्ने हुन्छ, जुन हाम्रो सिस्टमका लागि धेरै नै हानि हुने सम्भावना हुन सक्छ। आउनुस् सुरु गरौँ। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। भाइरसेस या ह्याकिङबाट बचाउनका लागि विन्डोज डिफेन्डरलाई इनेबल नै राख्नुपर्छ। तर यदि डिसेबल गर्नु नै पर्यो भने यो तीनवटा मेथडबाट डिसेबल गर्न सकिन्छ, लाइक जीपी एडिट, कमान्ड प्रम्प्ट अनि रेजिस्ट्री एडिटर, जुन विन्डोजको सबै भर्सनमा काम गर्छ, इन्क्लुडिङ होम एन्ड प्रो एडिसन। तर लेटेस्ट भर्सन अफ विन्डोज एडिसन लाइक होम बेसिक, प्रिमियम, स्टार्टर अनि सिंगल ल्याङ्ग्वेज एडिसनमा चाहिँ जीपी edit.msc भन्नाले ग्रुप पोलिसी एडिटर डिफल्टमै डिसेबल हुन सक्छ। इनेबल गर्नको लागि यो भिडियो हेर्नु होला। टर्न अफ रियल टाइम प्रोटेक्सन यो एउटा टेम्पोररी मेथड हो। जबसम्म हामी हाम्रो सिस्टमलाई रिस्टार्ट गर्दैनौं तबसम्म हाम्रो विन्डोज डिफेन्डर डिसेबल हुन सक्छ। तर हाम्रो सिस्टम एकपल्ट रिस्टार्ट भइसकेपछि विन्डोज डिफेन्डर अटो इनेबल हुन्छ, जुन धेरै राम्रो हो। रियल टाइम प्रोटेक्सन अफ गर्नको लागि स्टार्टमा गई सेटिङमा क्लिक गर्ने, त्यसपछि अपडेट एन्ड सेक्युरिटी, नेक्स्ट विन्डोज सेक्युरिटी अनि भाइरसेस एन्ड थ्रेट प्रोटेक्सन, देन अन्डर भाइरसेस एन्ड थ्रेट प्रोटेक्सन सेक्सन क्लिक अन म्यानेज सेटिङ, त्यसपछि यसलाई अफ गरिदिने। यो मुनिको अरु सेटिङ पनि अफ गर्दा हुन्छ। टर्मिनेट रेजिस्ट्री यो मेथडबाट हामी पर्मानेन्टली विन्डो डिफेन्डरलाई अफ गर्न सक्छौं। यो मेथडमा सिस्टमलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ, सो आफ्नो सबै अनसेभ फाइल सेभ गर्नुपर्छ। विन्डोज डिफेन्डर अफ गर्नको लागि रनमा गई REGEDIT टाइप गरी ओके या इन्टर प्रेस गर्ने, लेफ्ट बारमा एच की लोकल मेसिनमा डबल क्लिक गर्ने, त्यसपछि सफ्टवेयरमा डबल क्लिक, पोलिसीज, माइक्रोसफ्ट अनि विन्डोज डिफेन्डर। विन्डोज डिफेन्डर फोल्डरमा राइट क्लिक, देन न्यू, देन डी वर्ड 32 बिट भ्यालु। अब यसलाई हामी डिसेबल एन्टी स्पाइरवेयरले हामी यसलाई नामकरण गर्छौं। त्यसपछि रिनेम भइसकेपछि हामी यसमा डबल क्लिक गर्छौं, 0 लाई हामी 1 बनाई ओके प्रेस गर्छौं। त्यसपछि अब हामी कम्प्युटर रिस्टार्ट गर्छौं। अब अर्को हाम्रो रहेको छ डिसेबल विन्डोज डिफेन्डर ग्रुप पोलिसी। मेरो यो सिस्टम माइक्रोसफ्ट 10 होम एडिसन भएकोले यो मेथडबाट म पुरै प्रोसेस नै देखाउन नसक्ने भएकोले माफी चाहन्छु, तर म पुरै प्रोसेस भन्ने नै छु। यो मेथडबाट विन्डोज डिफेन्डर डिसेबल गर्नको लागि रनमा गई जीपी edit.msc टाइप गरी इन्टर प्रेस गर्छौं। यदि जीपी edit.msc ले काम गरेको छैन भने इनेबल गर्नका लागि यो भिडियो हेर्नु होला। त्यसपछि ग्रुप पोलिसी एडिटर खुल्छ। लेफ्ट बारको कम्प्युटर कन्फिगरेसनमा गई एडमिनिस्ट्रेटिभ टेम्प्लेट्स, विन्डोज कम्पोनेन्ट्स, राइट बारको अलिक मुनि विन्डोज डिफेन्डर एन्टिभाइरसमा डबल क्लिक गर्ने, टर्न अफ विन्डोज डिफेन्डर एन्टिभाइरस, सिलेक्ट डिसेबल्ड, देन एप्लाई एन्ड फाइनली ओके मा क्लिक गर्ने। यसरी हामी विन्डोज डिफेन्डरलाई अफ गर्न सक्छौं युजिङ लोकल ग्रुप पोलिसी एडिटर। यदि फेरि अन गर्नुपर्ने छ भने माथिको सेम प्रोसिजर एप्लाई गर्नुपर्ने हुन्छ। आशा छ यो भिडियो पक्कै राम्रो लाग्यो होला। भिडियोलाई लाइक सँगै शेयर गर्न नबिर्सनु होला, साथै कमेन्टमा आफ्नो विचार लेख्न नछुटाउनु होला। धन्यवाद।